दर्शकबिन नमस्कार। सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। संविधान कार्यान्वयन गर्नको लागि राजनीतिक दलहरूले कसरत गरिरहेका छन् र सरकारले पनि त्यही अनुरूप आफ्नो गतिविधि अगाडि बढाइरहेको छ। दुई चरणको निर्वाचन सम्पन्न भए सँगसँगै तेस्रो चरणको निर्वाचनको मिति पनि नजिकिएको छ र 2 नम्बर प्रदेशमा असोज 2 गतेका लागि जसरी निर्वाचनको मिति तोकेको छ उम्मेदवारको मनोनयन प्रक्रिया पनि सम्पन्न भएको छ र यसले संविधान कार्यान्वयन गर्नको लागि तेस्रो चरणको जुन निर्वाचन र सँगसँगै 2वटा प्रतिनिधि सभा र प्रदेश सभाको जुन निर्वाचन पनि सरकारले घोषणा गरिसकेको छ। के अब संविधान कार्यान्वयन गर्नको लागि बाटो खुकुलो हुँदै गइरहेको हो अथवा डोरी अझै कसिँदैछ? हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ संविधानविद डाक्टर चन्द्रकान्त गेवाली। स्वागत छ यहाँलाई। धन्यवाद छ। हामी साँच्चीकै संविधान कार्यान्वयन गर्ने बाटोमा राजनीतिक दलहरूको जुन अहिलेको भूमिका छ त्यो भूमिकामा त्यो बाटोतर्फ हामी अगाडि बढिरहेका छौँ कि अझै पनि समस्या छन्? तपाईँले तपाईँको भनाइअनुसार अर्थात् प्रश्नअनुसार चाहिँ के देखिन्छ भन्दाखेरि संविधानको कार्यान्वयनको बाटोमा हामी छौँ, तर यसका चाहिँ अन्तिम 74 मार्च 7सम्म हेर्ने भने यति चुनौती पनि छन्, अवसर पनि छ। अवसर पनि देखिन्छ, चुनौती पनि देखिन्छ। अब दलहरूको कुराहरू गर्नुहुन्छ भने जति पनि नेपालमा राजनीतिक दलहरू छन् उहाँहरू अहिले स्थानीय तहको तेस्रो चरणको निर्वाचनमा सबै होमिनु भएको छ। जस्तो हिजो चाहिँ पहिलो चरण र दोस्रो चरणमा पनि केही चाहिँ दलहरूले चाहिँ भाग लिनु भएन, तर आज चाहिँ मधेस केन्द्रित दलहरू सबै जसोले चाहिँ राजनीतिक दलको रूपमा दर्ता गर्नुभयो अनि मधेस केन्द्रित दलहरूदेखि लिएर अन्य ठुला दलहरू पनि अहिले प्रदेश नम्बर 2 अन्तर्गतका जति पनि स्थानीय सरकारहरू छन् त्यसमा चाहिँ उहाँहरू होमिनु भएको छ। यसले चाहिँ एउटा सकारात्मक बाटोतर्फ यो संविधानको कानुन त हुनेतर्फ चाहिँ गइरहेको अवस्था देखिन्छ। पहिलो यो स्थानीय तहको निर्वाचन भनेको पहिलो खुड्किलो हो। संहिताको कानुनमा हेरुन्छ, संविधानको कानुनमा हेरुन्छ, समावेशितालाई चाहिँ अझै चाहिँ संस्थागत विकास गरुन्छ भन्ने भने निर्वाचन सबभन्दा सर्वोत्तम विकल्प हो। यो विकल्प हुँदाहुँदै पनि अहिले हामी पहिलो तहको खुड्किलो जुन स्थानीय तह छ त्यसको चाहिँ अब असोज 2 गते सबै चरणको निर्वाचन सम्पन्न गर्दैछौँ। अब हामीले पहिलो खुड्किलोलाई जुन जसरी पाइला चालिरहेका छौँ त्यो पहिलो खुड्किलो पार गर्ने तर्खरमा हामी छौँ। एकदमै हो। असोज 2 गते हामी पहिलो खुड्किलो पार गर्छौँ। यो संहिताको सबभन्दा पहिलो जग भनेकै स्थानीय तहको सरकारको निर्माण हो। त्यो निर्माणको लागि हामी स्थानीय तहको नगरसभाहरू, गाउँसभाको निर्वाचन, त्यसपछि गाउँ कार्यपालिका, नगर कार्यपालिकाको निर्वाचन हुन्छ। त्यसपछि न्यायिक समिति बनेपछि स्थानीय तहका सरकारहरू हामी कहाँ 744वटा अब 22वटा पनि थपियो छ, 766वटा भइसकेका छन्। त्यसको चाहिँ एक हदसम्म कानुन भएर संविधानको कानुनतर्फ चाहिँ पहिलो खुड्किलो चाहिँ अगाडि बढ्दछ। त्यो हुनसक्छ। अब यो जुन सरकारले प्रस्तुत गरेको जुन विधेयक छ, निर्वाचनसँग सम्बन्धित विधेयक केही दिन अगाडि मात्रै पारित भएको छ संसदबाट र त्यसमा कतिपय विषयहरूमा विभिन्न खालका टिप्पणीहरू आइरहेका छन्। जुन निर्वाचन सम्बन्धी विधेयक जसरी पारित भएको छ त्यो विधेयकमा उल्लेख भएका कुराहरूमा यहाँको धारणा सुनाउन। होइन, पहिलो कुरा त के हो भन्दाखेरि अहिले मैले भर्खर मात्रै के व्याख्या गरेँ भन्दाखेरि स्थानीय तहको निर्वाचन चाहिँ पहिलो खुड्किलो हो। अब दोस्रो खुड्किलो भनेको प्रदेशको निर्वाचन र तेस्रो खुड्किलो भनेको केन्द्रीय प्रतिनिधि सभाको निर्वाचन हो। भनेपछि यी दुईटा निर्वाचन सम्पन्न गर्नलाई अस्ति मात्रै संसदबाट 2टा विधेयक पनि पारित भएको छन्। पहिलो विधेयक भनेको प्रादेशिक संसदको चाहिँ सदस्य निर्वाचन गर्ने विधेयक, दोस्रो विधेयक भनेको केन्द्रीय प्रतिनिधि सभाको सदस्य निर्वाचनको विधेयक। यी दुईटा चाहिँ संसदबाट पारित भएको छन्। अब राष्ट्रपतिबाट चाहिँ प्रमाणीकरण भइसके पछाडि यो चाहिँ विधेयक ऐन रूपमा परिणत हुन्छ। ऐन चाहिँ निर्वाचन आयोगलाई दिन सकियो भने निर्वाचन आयोगले के भनिरहेछ भन्दाखेरि यदि चाहिँ 120 दिनभन्दा पूर्व चाहिँ मलाई ऐन कानुन सम्पूर्ण दियो भने मैले चाहिँ 120 दिन भित्र चाहिँ मैले निर्वाचन सम्पन्न गर्न सक्छु। प्रदेश सभाको निर्वाचन, केन्द्रीय प्रतिनिधि सभाको निर्वाचन हामी गर्न सक्छौँ भनेर उसले भनिरहेछ र सरकारले चाहिँ मङ्सिर 10 गते पहिलो चरण र मङ्सिर 21 गते दोस्रो चरणमा चाहिँ प्रादेशिक संसद र केन्द्रीय प्रतिनिधि सभाको एकै दिनमै दोस्रो चरण तर एकै दिनमा 2टा चाहिँ निर्वाचन गर्न गइरहेको छ। त्यो गर्नलाई पनि त्यसलाई चाहिँ अझै पनि कानुनहरू अड्किनु भएन।
देनेन्देहरू नै राष्ट्रपति कहाँ गएर पारित गरेर प्रमाणित गरेर 120 दिनभन्दा पूर्व मङ्सिर 10 भनेको चाहिँ के छ भने 120 दिन घटाउने भने त्यसभन्दा पूर्व नै दिनुपर्छ भन्ने हो। तर मङ्सिरसम्म आउनलाई 120 दिन त रहँदैन। तर फास्ट ट्र्याकमा भए पनि यो सङ्कटकाललाई अन्त्य गर्नलाई निर्वाचन आयोगले त्यो चाहिँ कार्यतालिका ल्याउनु पर्ने हुन्छ। यो दुईटा विधेयक चाहिँ ऐनको रूपमा परिणत भएर निर्वाचन आयोगमा दिइसके पछाडि निर्वाचन आयोगले नियम बनाउनु पर्ने हुन्छ, निर्देशिका बनाउनु पर्ने हुन्छ, आचार संहिता पनि बनाउनु पर्ने हुन्छ। आचार संहिता त लागू भएको छ, तर त्यसलाई संशोधन गर्नुपर्ने हुँदा धेरै कामहरू अझै बाँकी छन्। त्यो बाँकी भइसके पछाडि अब यो विधेयक कस्तो आयो भन्ने कुरा पनि एकातर्फ छ। यो विधेयकमा चाहिँ 4-5वटा कुराहरू राम्रा कुराहरू छन्, तर राम्रा कुराहरू हुँदाहुँदै पनि त्यहाँ कहीँ कतै संविधानसँग बाज्यो कि भन्ने प्रश्न पनि छ। जस्तो पहिलो तपाईँलाई भनौँ अहिले चाहिँ थ्रेसहोल्डको कुरा छ। यो थ्रेसहोल्ड कुरा हिजो पनि थियो, पहिलाको 47 सालको संविधानमा केही थ्रेसहोल्ड राख्यो हामी, 3% चाहिँ भयो भने राष्ट्रिय पार्टी हुने भन्ने थियो। तर अहिले राष्ट्रिय पार्टी भन्दा पनि 3% चाहिँ समानुपातिक निर्वाचन पद्धतिमा चाहिँ खसेको मत मात्रै होइन, सदर मतको 3% ल्यायो भने कुनै पनि दलको सिट सङ्ख्या हुने, त्यसलाई मान्यता हुने भन्ने चाहिँ राखिएको छ अहिले। त्यो राखिँदाखेरि अर्को पहिला चाहिँ यो विधेयकमा के राखियो थियो भन्दाखेरि 3% समानुपातिक निर्वाचन पद्धतिभित्र दलहरूले ल्याउनु पर्ने, त्यो कटाउनु पर्ने, बल्ल त्यसको सिट सङ्ख्या हुने। अर्को कुरा चाहिँ प्रत्यक्षतर्फ एउटा चाहिँ एकजना मात्रै ल्यायो भने पनि सिट ल्यायो भने त्यसलाई चाहिँ मान्यता दिने भनियो थियो। तर एकजना चाहिँ त्यसलाई फालियो अस्ति। फालेपछि अब 3% समानुपातिकतर्फ कुनै पनि दलले यदि चाहिँ मत ल्याएन, सदर मतको 3% ल्याएन भने त्यो दलको चाहिँ प्राप्त गरेको मत त्यही दलमा मात्रै रहने भयो, उसले सिट सङ्ख्या प्राप्त गर्ने भयो। यसले गर्दाखेरि एकातर्फ हिजोको 26 वर्षसम्म 47 सालदेखि आजको दिनसम्म हेर्ने भने 26 वर्षसम्म 24वटा सरकार बन्या। एउटा सरकारको आयु 1 वर्ष 2 महिना जति चाहिँ अहिले आउँछ एभरेजमा हेर्ने, एभरेजमा सबै खाली देखिन्छ। अहिले पछिल्लो चाहिँ यो संविधान सभा बनिसके पछाडि त 9 महिना 10 महिनामा चाहिँ सरकार परिवर्तन भएको छ। त्यो त पहिले कबुल गरेर निर्माण, पहिले कबुल गरेर एउटा एग्रिमेन्ट गरेर सरकारको निर्माण भएको छ। 5 वर्षसम्म फुल फ्लेज रूपमा कुनै पनि सरकार बचेका छैनन् अथवा काम गर्न दिएको छैन। यसले गर्दाखेरि यो देशमा एउटा प्रजातन्त्र लोकतन्त्रको चाहिँ संस्थागत विकास हुन, न दलीय व्यवस्थाको संस्थागत विकास हुन सकेन। जहाँ चाहिँ दलीय व्यवस्थाको संस्थागत विकास हुनलाई त कम्ती पनि 5 वर्षसम्म त्यो सरकार टिक्यो भए सरकार स्टेबल गभर्मेन्ट बन्थ्यो, अर्थात् थाई सरकार, बलियो सरकार बन्दथ्यो। बलियो सरकार पनि हामीले देख्न सकेनौँ, थाई सरकार पनि बनेको देख्न सकेनौँ। जहिले चाहिँ हङ पार्लियामेन्ट संयुक्त सरकार भने एउटाले विश्वासको मत विथड्र गरिदियो भने त्यो सरकारै ढल्ने। यसले गर्दाखेरि के हो भन्दाखेरि देशमा चाहिँ सरकारको स्थायित्व भएन, सुशासन कायम भएन। यो कायम नहुँदा बित्तिकै चाहिँ लोकतन्त्रको पनि बिचबिचमा चुडेर पनि लगियो। अब यो हो, यसलाई चाहिँ मध्यनजर गरेर 3% ल्याइएको हो भने त्यो एकदमै राम्रो हो। लोकतन्त्रको संस्थागत विकास हुन्छ, स्टेबल स्ट्रङ गभर्मेन्ट बन्दछ, हङ पार्लियामेन्टको अन्त्य हुन्छ, यो एकदम पोजिटिभ कुरा हो। तर यसको साथसाथै के देखिन्छ भन्दाखेरि 3% ल्याउनै पर्ने भन्दा बित्तिकै यो संविधान सभाले जुन बनायो त्यसका दुईटा मोडल छन्। एउटा मोडल भनेको संहिताको मोडल हो, दोस्रो मोडल समावेशिताको मोडल हो। समावेशिता चाहिँ कसरी संस्थागत विकास गर्न खोजियो भन्दाखेरि त्यहाँ जाति, जनजाति, त्यस पछाडि दलित, महिला, अल्पसङ्ख्यक, मधेसी, मुस्लिम यिनीहरूको चाहिँ त्यसको चाहिँ उसको सङ्ख्याहरू राख्ने, त्यसको एउटा चाहिँ यसलाई के भनिन्छ भन्दाखेरि त्यसको सिट छुट्याउने, सिट छुट्याएर अनि चाहिँ तिनीहरूलाई प्रतिनिधित्व, त्यसपछि तिनीहरूको निर्णय प्रक्रिया पुर्याउने, त्यसको चाहिँ अस्तित्वलाई चाहिँ पहिचानलाई चाहिँ कायम गर्नलाई त्यो लिइएको थियो। तर अहिले 3% चाहिँ समानुपातिक ल्याउनुपर्छ, समानुपातिकमा सदर मतको 3% ल्याउनुपर्छ भन्दाखेरिकै साना दलहरू 3% ल्याएनन् भने यो समावेशिता पनि अन्त्य हुन सक्छ। भनेपछि यो हाम्रो संविधान समावेशी संविधान भनेर जुन नारा लगाइएको छ, यो जुन यहाँले भन्नुभएको 3%को जुन थ्रेसहोल्डको व्यवस्थाले गर्दाखेरि साना दल र त्यसमा पनि अल्पसङ्ख्यक, पिछडिएका लगायतका जति पनि अहिले ओझेलमा परेका र अगाडि आउन नसकेका समुदायको र वर्गको चाहिँ यसले चाहिँ जुन अस्तित्वलाई चाहिँ मेटाउन खोज्दैछ भन्दै हुनुहुन्छ। एकदमै हो, तपाईँको यही प्रश्नमा मैले सीमित रहन चाहन्छु। जस्तो यो संविधानले अर्को परिकल्पना के गरे भन्दाखेरि द्विदलीय व्यवस्था भनेर परिकल्पना गरेन। यसले के भन्यो भन्दा बहुदलीय प्रतिस्पर्धात्मक शासन पद्धति भनेको छ।
प्रतिस्पर्धा पनि भनेको छ, बहुदल भनेको छ, दुई दल भनेको छैन। बहुदलमा कहाँ गरेर समावेशिता पनि त्यहाँ भनेको छ। समावेशिता भन्दाखेरि हरेक समाजमा भएका जाति जनजाति भाषा वेशभूषा अल्पसङ्ख्यक दलित जनजाति यी सबैको प्रतिनिधित्व होस्। साना साना दलहरू पनि प्रतिस्पर्धा गर्न पाउन्, लोकतन्त्रको अभ्यास गर्न पाउन् भन्ने चाहिँ मकसदबाट त्यो स्पिरिटबाट यो संविधान निर्माण भएको हो। भने अहिले 3% जुन चाहिँ थ्रेसहोल्ड समानुपातिक निर्वाचन पद्धतितर्फ सर्वमतको 3% ल्याउनुपर्छ भन्ने चाहिँ यो विधेयकले चाहिँ ल्याउँदाखेरि यी साना दलहरू जस्तो हिजो संविधान सभामा प्रत्यक्षतर्फ 9वटा दलहरू थिए भने समानुपातिकतर्फ झन्डै 24वटा दलहरू भएका थिए। अब 3% नल्याउने 24वटा दलहरू त सबै अन्त्य हुने भए। यसले चाहिँ भनेको चाहिँ दुई दलीय त भनेन, दुई जस्तो अमेरिका र बेलायतमा हेर्नुहुन्छ दुई दलीय व्यवस्था त्यहाँ थापित भएको छ। त्यो त हजारौँ वर्षदेखि अर्थात् 100औं वर्षदेखि 200-300 वर्षबाट एक्सर्साइज भएर त्यहाँ चाहिँ जनताले निर्वाचन गरेर दुई दलमा झारेका हुन्। यो निर्वाचन हामी बल्ल पहिलोचोटि गर्दैछौँ यो संविधान बमोजिम। अब पहिल्यै ढोकामै यी दलहरू सानातिना दलहरूलाई बन्द गरियो भने, ढोका नै बन्द भयो भने यी दलहरू मल्टिपार्टी सिस्टमको प्रतिस्पर्धात्मक हुँदैन। अब यहाँनिर चाहिँ के देखियो भने जुन दलको व्यवस्थापन गरिएको छ र संविधानले व्यवस्था गरे अनुरूप जुन अहिले व्यवस्थापन गर्न खोजिएको छ, एकातर्फ साना दललाई चाहिँ त्यहाँ संसदमा प्रवेश गराउने बाटो रोकिन सक्छ भने एउटा चिन्ता भयो। र यससँगसँगै अर्को कारण चाहिँ के देखाइएको छ भने धेरै दल हुँदाखेरि त्यहाँ भद्रगोल भयो, च्याखे थाप्ने दलहरू पनि त्यहाँ देखिए, अवसरवादी दलहरू पनि देखिए। यसको निवारणको लागि पनि यो व्यवस्था ठिक हो भन्नेहरू पनि छन्। होइन, एकदमै सकारात्मक सोचबाट हेर्ने भने हिजोको चाहिँ जस्तो भनौँ न संसदमा पासपोर्ट काण्डहरू पनि भए, पजुरो संस्कृति पनि भयो, सांसद खरिद बिक्री पनि भए, सिङ्गापुर लगेर पनि सांसद खरिद बिक्री गर्ने सरकार विघटन गर्नेतर्फ पनि भए। र आज पनि त्यस्ता विकृतिहरू अहिले पनि छन्। पार्टी फुटा छन्, त्यही सरकारको लागि पार्टी फुटेर सरकारमा जानलाई नै आतुर छन्। धेरैले लगानी त्यसमै गरिरहेछ, करोडौँ अरबौँ चाहिँ पैसा खर्च भइरहेछ, यो राज्य ढुकुटीबाट खर्च भइरहेछ। यसलाई रोक्ने भने 3% थ्रेसहोल्ड ल्याएको ठिक हो। तर हामी चाहिँ अहिले अभ्यास त के हो भन्दा यो संविधान त संविधान सभाले बनाएको, त्यसको मकसद भनेको समावेशिता र संहिता हो। समावेशितामा सबै भनरेबल ग्रुपहरू आउन्, सबै जाति जनजाति सीमान्तकृत वर्गहरू आउन यो एउटा राज्यको चाहिँ शासन पद्धतिमा समावेश होस्, उनीहरू निर्णय प्रक्रियामा जाओस् भन्ने चाहिँ माध्यमबाट यो संविधान ल्याइएको हो। कतै 3% थ्रेसहोल्डले गर्दाखेरि सानातिना भनरेबल ग्रुपहरू सीमान्तकृत वर्गहरूको पार्टी पनि नआउने र ठुला पार्टीहरूको ती ल्याएका मतहरू हुन्छ नि सानातिना पार्टीहरूले 3% नपुग्ने, उनीहरूको मत चाहिँ तिनीहरूकै पार्टीमा सीमित हुने। तर सिट सङ्ख्या ठुला पार्टीमा जाँदाखेरि अब यसले दुई दलीय तीन दलमा सीमित भयो भने यो समावेशिताको जुन स्पिरिट छ संविधान सभाले संविधान बनाउँदाखेरि त्यो चाहिँ स्पिरिट नै अन्त्य हुने हो कि भन्ने पनि अर्को च्यालेन्जेसहरू छन्। यसको व्यवस्थापनको लागि ती वर्ग समुदाय र क्षेत्रको जुन त्यसमा चाहिँ उपस्थिति जनाउनको लागि जुन अहिले जसले चाहिँ प्रतिनिधित्व गरिरहेका छन्, प्रमुख राजनीतिक दलमा जुन समावेशी सिद्धान्त त लागू गरिएको छ होइन, उनीहरूको तर्फबाट त्यसमा चाहिँ उनीहरूको जुन क्षेत्र र वर्ग र समुदायको हामीले कुरा गरिरहेका छौँ, उनीहरूलाई त्यहाँ प्रवेश गराउन सकिन्छ कि सकिँदैन? अब ठुला पार्टीहरूले यदि त्यो समावेशिताको सिद्धान्त छ नि, जनजातिलाई 36%, त्यसपछि दलितलाई 13%, महिलाको 33% भनेर ठुला पार्टीहरू जुन चाहिँ एउटा क्याटेगोरी गरियो छ नि समावेशिताको बद्ध सूचीका प्रतिनिधित्व कसरी गर्ने भनेर, त्यो चाहिँ रिजर्भेसनको कुराहरू छ, आरक्षणको कुराहरू छ। त्यो आरक्षणलाई ठुला पार्टीहरूले चाहिँ साँच्चीकै चाहिँ संविधान सम्मत गरे भने ठुला पार्टीहरूमा पनि समावेशिता हुनसक्छ। ठुला पार्टीहरूले यदि उम्मेदवार उठाउँदाखेरि त्यही तरिकाले उठायो भने यता समानुपातिक हेर्नुहुन्छ भने त्यो हुन्छ हुँदैन भन्ने समानुपातिक हेर्ने केन्द्रीय प्रतिनिधि सभामा 110 छ, यतापट्टि प्रत्यक्षतर्फ 165 छ। 165मा चाहिँ समावेशिताको सिद्धान्त त्यहाँ लागू गर्नैपर्छ भन्ने चाहिँ संविधानमा बाध्यात्मक व्यवस्था छैन। 165मा छैन। यता चाहिँ 330मा पनि समावेशिताको आधारमा उम्मेदवार उठाउनुपर्छ भन्ने बाध्यात्मक व्यवस्था संविधानमा लेखिएको छैन। हिजो अन्तिम संविधानमा महिला उम्मेदवार प्रत्यक्षमा उठाउनै पर्थ्यो। अहिले चाहिँ महिला उम्मेदवार 33% पुर्याउने, तर 110मा भित्र चाहिँ हामी महिला उम्मेदवार 33% खोजिरहेको छ भनेपछि दलहरूले चाहिँ जनजाति पनि त्यही छ। दलहरूले चाहिँ जुन समानुपातिको सिद्धान्तलाई जसरी अहिले चाहिँ अपव्याख्या गरियो र त्यसमा चाहिँ संसदमा जसरी प्रवेश गराइयो त्यस्तो व्यवस्था फेरि पनि अब आउने चुनावहरूले पनि त्यो शङ्का चाहिँ उब्जाउने भयो हैन। शङ्का पनि भयो, चुनौती पनि भयो। किनभने जति पनि जाति जनजाति भेषभाषा भूषाहरू दलित मधेसीहरू जो छन् नि, जुन संविधानले परिकल्पना गर्यो त्यो आरक्षण मार्फत परिकल्पना गर्यो, प्रत्यक्षतर्फ परिकल्पना गरेन, समानुपातिकतर्फ परिकल्पना गर्यो। समानुपातिक मतमै
सुरु खसेको सदरमुहूर्तको 3% ल्याउनुपर्छ भन्दा बित्तिकै त्यहाँ 3% ल्याउने चाहिँ दलहरू त कमै हुन्छ। कमै भइसके पछाडि यहाँ समावेशताको सिद्धान्त चाहिँ यो संविधानको पहिलो कानुनमै ठेस लाग्ने हो कि यो समावेशता सिद्धान्त नै अन्त्य हुने हो कि? भनेपछि यो दलहरूले चाहिँ यी कुराहरूलाई चाहिँ पछाडिको कुरा चाहिँ देख्दा नदेखेर यसो गर्दैछन् कि अथवा उनीहरूले चाहिँ देख्दा देख्दै पनि यो कदम चाहिँ अगाडि बढाएको? होइन, उहाँहरूको एउटा चाहिँ पोजिटिभ कुराहरू के छ भन्दाखेरि 25-26 वर्षमा 24वटा सरकार बने, सरकार चाहिँ बलियो सरकार पनि बनेन, विकृति विसङ्गति आयो, भ्रष्टाचारले मौलायो, संस्थागत सुशासनको संस्थागत विकास हुन सकेन। त्यसले गर्दाखेरि यसलाई चाहिँ हङ पार्लियामेन्ट भन्दा स्ट्रङ र स्टेबल गभर्मेन्ट, जुन बलियो सरकार र थाई सरकार 5 वर्षका थाई सरकार भयो भने दीर्घकालिक रूपमा विकास गर्न सक्ने, सर्ट टर्मका विकासहरू गर्न सक्ने र लङ टर्मका पनि विकास गर्न सक्ने र मिड टर्मका विकास गर्न सक्ने एउटा सरकारले बनाएको योजना चाहिँ कार्यान्वयन नहुँदासम्म चाहिँ कानुन नहुँदासम्म यो चाहिँ होस् भन्ने माध्यमले यो ल्याएको पनि हुनसक्छ। तर कतै चाहिँ एउटा पोजिटिभ विचारले चाहिँ फेरि अर्कोतर्फ यो सानातिना पार्टीहरूलाई अन्त्य गर्ने, अर्थात् यो चाहिँ जाति जनजाति भाषा वेशभूषाको चाहिँ प्रतिनिधित्व हुन नसक्ने, भनरेबल ग्रुपको प्रतिनिधित्व हुन नसक्ने, महिलाको प्रतिनिधित्व हुन नसक्ने, त्यो सीट सङ्ख्याको उहाँको निर्णय प्रक्रियामा पुग्न नसक्ने भइदियो भने यो संविधानको कानुन फेरि नभएर फेरि चाँडै नै त्यो एउटा आवाजले फेरि बहुमत भइदियो भने यो संविधान फाल्न सक्ने स्थिति हुन्छ। त्यस कारणले यो संविधान सभाले बनाएको संविधानलाई जोगाएर राख्नुपर्ने अवस्था छ। यदि जोगाइएन यो त हजारौँ वर्षसम्म टिका राख्नुपर्ने अवस्था हो, किनभने संविधान सभाले बनाएको संविधान हजारौँ वर्षलाई हो, एकचोटि एक युगमा एकपटक हुन्छ भन्ने पनि त्यसै आएको होइन। त्यसैले विश्वका चाहिँ जति पनि मुलुकहरू 22वटा मुलुकका संविधान सभा र संविधान बनाएका छन् जहाँ चाहिँ संविधानको नाम गरेका, अब त्यो मुलुकबाट हेर्ने भने त्यो शिक्षा हेर्ने भने अमेरिकाको 300 वर्षदेखि चलिरहेको छ, इन्डियामा 65 वर्षदेखि चलिरहेको छ भने अस्ट्रियाको तपाईँ फ्रेन्चको कुराहरू गर्नुहुन्छ भने आधा शताब्दीभन्दा बढी चाहिँ संविधान सभाले बनाएका संविधानहरू चलिरहेछन्। किन चलिरहेछन् भन्दा सबैलाई उनीहरू समेटेर लगाएको, समावेशितालाई चाहिँ समेटेका छन्। हाम्रो चाहिँ 27 वर्षमै फेर्नु पर्यो होइन? हामी चाहिँ 27 भने 25 वर्षमा हामी चाहिँ अहिले हेर्ने भने त 7वटा संविधान बनाइसक्यौँ होइन, 7वटा संविधान बनाइसक्यौँ। 7वटा संविधान पनि हामीले धेरै टिक्न सकेन, कतिपय त कानुनै हुन सकेन, 4 सालको कानुनै हुन सकेन, 7 सालको कानुन हुन सकेन, 15 सालको 2 वर्षमै सिद्धियो, 17 सालको पञ्चायती व्यवस्था निरङ्कुश शासन व्यवस्था अब 30 वर्षमा गयो र 47 सालको संविधान त 12 वर्षमा सकियो र त्यसपछि 63 सालको त यो एउटा संवरणकाललाई अन्त्य गर्न लिइयो र यो संविधान भनेको थाई संविधान हो। त्यसै कारणले सबै चाहिँ मान्छेहरूको आवाजलाई पनि सुन्नुपर्छ भन्ने चाहिँ मान्यता हुन्छ। त्यसको लागि 3% अहिले नै हामी हतार गऱ्यौँ कि भन्ने चाहिँ मेरो मान्यता। अहिले चाहिँ चुनावले नै ठुला दलहरू बनाउने, साना दलहरू बनाउने चुनावबाटै हुन्छ। 3% भनिरहनै पर्ने अवस्था थिएन र धेरै मुलुकहरू अमेरिका र भारत भन्नुहोस्, अर्थात् भारत त धेरै हङ पार्लियामेन्ट छ, बेला हेर्ने भने 2 दल किन भयो भन्दाखेरि चुनाव गर्दा माजिँदै 2टा ठुला दलहरू बने, 2 दलीय व्यवस्था त्यसरी विकसित भयो। त्यो जनताले गर्छ, यो संविधानमा कानुनमा लेखेर हुँदैन भने यो व्यवस्थालाई पनि हेर्नु पर्थ्यो कि भन्ने मेरो मान्यता। जस्तो यो थ्रेसहोल्डको कुरा गरिरहँदाखेरि निर्वाचनसँग सम्बन्धित अर्को जुन महत्त्वपूर्ण कुरामा चाहिँ भ्रष्टाचारको कुरालाई पनि त्यहाँ उल्लेख गरिएको छ। चुनाव लड्न पाउने नपाउने विषयमा पनि त्यहाँ विवाद भयो र एउटा एक खालको कानुन चाहिँ बनेको अवस्था छ। यसमा चाहिँ यहाँको धारणा के छ? अब यो विधेयकमा चाहिँ अर्को महत्त्वपूर्ण कुराहरू भनेको एउटा 8वटा चाहिँ मुद्दाहरू जो चाहिँ उसको अपराध भोगिरहेछ, अपराध भोग्यो सजाय भयो भने त्यस्तो सजाय भएको मान्छेहरू चाहिँ प्रादेशिक संसदमा पनि केन्द्रीय प्रतिनिधिसभामा पनि उठ्न नपाउने, त्यो अयोग्य हुनेछ भनेर चाहिँ यो विधेयकमा आएको छ। यसरी हेर्दाखेरि 8वटा मुद्दा चाहिँ हेर्नुहुन्छ भने एउटा भ्रष्टाचारको कुरा छ, एउटा मानव बेचबिखन जो पनि सिरियस क्राइम हो, मानव बेचबिखन, त्यसपछि लागु औषधको ओसार प्रसार निकासी पैठारी यो छ। जस्तो हिजो राजधानी दुरुपयोग भयो, त्यो राजधानीको अपराध भयो भने त्यस्तो अवस्था पनि छ। त्यसपछि चाहिँ जस्तो पासपोर्टहरूको कुराहरू पनि आयो, यस्तो अवस्था पनि छ र एकदमै नैतिक पतन हुने फौजदारी मुद्दाहरू जो चाहिँ 20 वर्षभन्दा माथिका छन्, सिरियस क्राइम छन्, त्यस्ता क्राइमलाई पनि यदि उसको अपराध भएको छ, अदालतले अन्तिम अवस्थामा कसुर ठहर गरेको छ, त्यस्तो अवस्थालाई चाहिँ अयोग्य ठहर गरेको अवस्था छ। यो अयोग्य ठहर गर्दाखेरि एकातर्फ हेर्ने भने समाज चाहिँ अब सुशासनतर्फ जाने भयो, किनभने त्यहाँ भ्रष्टाचार गरेका व्यक्तिहरू चाहिँ त्यसमा समावेश हुन नपाउने भए भ्रष्टाचार लगायत मानव बेचबिखनदेखि लिएर धेरै एउटा चाहिँ सुशासन खलबलिने खालको, समाजलाई खलबलिने खालको त्यस्ता अपराधहरू अन्त्य हुने भए भन्ने पनि एकातर्फ देखिन्छ। त्यो देखिँदै पनि एउटा कतै चाहिँ संसद चुक्यो कि भन्ने मलाई लाग्छ। जस्तो यसले चाहिँ सुशासनतर्फ बल दिएको अवस्था पनि देखिन्छ, जुन लोकतन्त्रको संस्थागत विकास पनि हुनसक्छ। तर मान्छे चाहिँ सधैँ अपराधी हुन्छ भन्ने पनि होइन।
जेलहरू अदालतहरू भनेका के भन्दाखेरि मान्छेलाई सुधार गर्न ल्याइएको मान्छे चाहिँ असल नागरिक पनि हुनसक्छ अपराध गरेर अपराध त विभिन्न परिस्थितिले चाहिँ जन्मिन पनि सक्छ त्यो समयमा सुधार गर्न सकिन्छ असल नागरिक बनाउन सकिन्छ भन्ने हो उसको अपराध त अपराध भोगिसक्छ नि भोगिसकेपछि सर्टेन कन्डिसनमा जुन 6 वर्ष पछाडि भन्ने थियो 10 वर्ष पछाडि अथवा 20 वर्ष पछाडि कहिले उठ्ने हो त्यो चाहिँ एउटा राखिदिएको भए त्यो पनि असल नागरिक भएर आउन सक्थ्यो होला तर अपराध गर्ने मान्छेलाई झन् अपराध गर्नेतर्फ उन्मुख हुने हो कि भन्ने एकातर्फ चुनौती पनि देखिन्छ अर्कोतर्फ संविधानले के भनेको छ भन्दाखेरि प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुनेछ भनेछ अर्को चाहिँ प्रत्येक नागरिकलाई दलहरू खोल्न पाउने सभा सङ्गठन गर्न पाउने भनियो छ अब भ्रष्टाचार गर्ने र 8वटा जति पनि अपराध छन् ती अपराध गर्ने बित्तिकै ती मान्छेहरू नागरिक हुँदैनन् भनेर यदि चाहिँ संविधानमा लेखिदिएको भए त्यो नागरिक हुँदैन त्यो संविधान अनुकूल हुन्थ्यो होइन त्यसलाई त अब ती व्यक्तिलाई चाहिँ अनागरिक त भनिएको छैन अनागरिक भनियो छैन तर अनागरिक नभन्दा बित्तिकै ऊ चाहिँ भ्रष्टाचारको सम्बन्धमा 8वटा अपराधमा चाहिँ अभियोग चाहिँ उसले भोग्ने भयो जेलबाट छुटेर आउने भयो समाज आउने भयो तर त्यो त नागरिक हो भनेपछि यहाँ चाहिँ अब एउटा समाजमा चाहिँ 2वटा नागरिक चाहिँ भएको जस्तो देखियो हजुर एउटै ठाउँमा बस्दाखेरि एउटा व्यक्तिले चाहिँ चुनावमा भाग लिन पाउने भयो र अर्को व्यक्तिले चाहिँ नागरिक दुईटै नागरिक हो उनले चाहिँ नपाउने भयो अर्को चाहिँ अपराधी भएको नागरिक हो भने दुईटा चाहिँ डिभिजन आउने भयो अब अपराधी भएको नागरिकलाई चाहिँ उसले चाहिँ विचार अभिव्यक्ति स्वतन्त्रता नदिने र आफ्नो सभा सङ्गठन गर्न नपाउने उम्मेदवार उठ्न नपाउने दल खोल्न नपाउने भनिदियो भने संविधानसँग बाजिने हो कि किनभने संविधानले त प्रत्येक नागरिकलाई विचार अभिव्यक्ति स्वतन्त्रता छ दलहरू खोल्न पाउने स्वतन्त्र छ भनेपछि यी 8वटा अपराध गर्ने नागरिक होइनन् भनेर संविधानले बोलिदिएको भए नागरिक हुन्थेनन् त्यो त नागरिक हो नागरिकलाई त अधिकार छ अधिकार भइसकेपछि मौलिक हक विरुद्धमा चाहिँ ऐन आउन सक्दैन फेरि कतै चाहिँ भोलि यो भएका व्यवस्थाहरूलाई संविधानसँग बाज्य भनेर कोही चाहिँ रिट लिएर गयो भने त्यो त यो यी 8वटा अपराध नै फालिन सक्छन् बाज्य भनेर बदल हुन सक्छ त्यसकारण यो अलिकति मेच्युरिटी भएन कि संसदको किनभने संविधानलाई चाहिँ मौलिक हकलाई फ्याँक्न त सक्दैन कानुनले त रिप्लेस गर्नै सक्दैन भनेपछि अहिले आएको जुन नयाँ कानुन छ त्यो कानुनको विरुद्धमा सर्वोच्चमा कसैले रिट पर्यो र त्यसको सुनवाई चाहिँ यहाँले भने जस्तो अनागरिकलाई जसरी व्यवहार गरिएको छ उसको पक्षमा पनि आउन सक्छ होइन त्यो पनि आउन सक्छ त्यसकारणले यो विधेयक पारित गर्दाखेरि संविधानको स्पिडलाई पनि हेर्नुपर्छ भनेपछि अवधि तोक्दिया भए चाहिँ राम्रो हुन्थ्यो भन्न खोज्नु होइन कन्डिसनल भएको भए मान्छेले चाहिँ फेरि ऊ चाहिँ असल नागरिक बन्थ्यो त्यो बाटो उसलाई खुला प्रायश्चित गरिसके पछाडि गरेपछि त उता आउन सक्छ जस्तो ह्युमन रिसोर्सेस भनेको राज्यले जहिले पनि उसको अनुभव लिने हो ऊ असल नागरिक त बन्न सक्छ नि कुनै अपराध गर्यो अपराध पनि विभिन्न परिस्थितिले प्रतिबन्ध पनि पर्न सक्छ अदालतले छर गर्न सक्छ भनेपछि एउटा बोटमा चाहिँ राम्रो फल एउटा कालमा चाहिँ फलेन भने त्यो बोटै काट्नुभन्दा पनि त्यसमा अलिकति कुरे रोग लागेको छ भने रोगको ट्रिटमेन्ट गर्नुपर्ने होइन ट्रिटमेन्ट भनेको त सजाय गर्ने हो जेल नेल गर्ने हो त्यो गराइसके पछाडि सर्टेन अवस्थाभित्र तिमीले पाउनु है त्यसपछि तिमी पाउँछ भन्दा ऊ असल नागरिकतर्फ उन्मुख हुन्छ नि त यो अपराधी नै हो भनेर भनिदिएपछि यो भनाइ र यो संविधान पारित हुनु यो जुन कानुन पारित हुनुभन्दा अगाडि जसरी नेपाली कङ्ग्रेसका मेरो विचारमा करिब 20 जना सांसदहरूले जुन यसलाई चाहिँ संशोधन सहितको जुन प्रस्ताव पेश गरेका थिए होइन त्यो भनाइ र तपाईँको भनाइ एउटै हो कि फरक छ होइन मैले उहाँहरूले के भन्नु मलाई चाहिँ थाहा पनि छैन उहाँले संशोधन प्रस्ताव राख्नु भएको थियो उहाँहरूले कुन नियतबाट अथवा कुन असल नियत वा बन्नियत मलाई जानकारी छैन तर मैले संविधानको स्पिड मैले व्याख्या गरिरहेको छु ऐनले चाहिँ संविधानको स्पिडलाई चाहिँ संविधानको मौलिक हकलाई रिप्लेस गर्न सक्दैन मेरो भनाइ त्यति मात्र हो भनेपछि मौलिक हकलाई चाहिँ प्रत्येक नागरिकलाई चाहिँ त्यो दिनुपर्छ वञ्चित गर्न पाउनु हुँदैन वञ्चित गर्न पाउनुहुन्न भन्ने त्यहाँ लिमिटेसन छ केमा चाहिँ लिमिटेसन छ राजद्रोह गर्यो भने अदालतको अवहेलना गर्यो भने गाली बेइज्जती गर्यो भने त्यस्तो चाहिँ त्यसलाई चाहिँ रोक लगाउने गरी कानुन बनाउन सक्छ तर यो 8वटा अपराधमा कानुन बनाउन सक्ने भन्ने त्यहाँ चाहिँ संविधानमा छैन त्यो संविधानको पनि अध्ययन गरेर चाहिँ कम्ती यो ऐन ल्याइदिएको भए संविधान अनुकूल हुन्थ्यो कोही मान्छे चाहिँ संविधानसँग बाज्यो भनेर जाँदाखेरि सर्वोच्चले यो त बाज्यो भनेर बदल गरिदियो भने उहाँले ल्याएको कुरा सुशासन गर्छु भनेर ल्याएको कुरा चाहिँ फेरि त्यसलाई चाहिँ ठेस लाग्छ कि भन्ने चाहिँ मेरो भनाइ कतिपय अवस्थामा सर्वोच्चले त्यस्ता निर्णयहरू पनि सुनवाई गरेको छ होइन यो त दर्जनौँ चाहिँ संविधानसँग बाइजिएका कुराहरू फालेको अवस्था छ त्यसकारणले दर्जनौँ छन् त्यसलाई चाहिँ भोलि पनि यो मुद्दा पनि पर्न सक्ने स्थिति हुनसक्छ अब अर्को विषय चाहिँ जुन यो अब आउने कानुनमा चाहिँ मन नपरेकालाई चाहिँ भोट हाल्न आफ्नो मत चाहिँ दिन नपाउने अधिकार पनि सिर्जना गरिएको थियो तर यो कानुनमा चाहिँ समावेश गर्न सकिएन होइन
होइन यस्तो छ। अब राइट टु रिजेक्टको कुरा हो, तपाईँले नन अफ द एभोभ भनिन्छ, माथि चाहिँ मान्छेलाई कुनमा राइट लाउने नलाउने भनी छ नि, दलहरू उठ्या हुन्छन्, त्यस्तो मान्छेलाई चाहिँ मन परेन भने त्यसलाई चाहिँ मलाई मन परेन भन्न चाहिँ लाग्ने चलन चाहिँ विश्वमा पनि छ। इन्डियामा भर्खरै मात्रै गत साल सम्मानित सर्वोच्च अदालतले पनि त्यहाँ व्याख्या गर्यो, त्यसपछि त्यहाँ लागू भएको अवस्था देखिन्छ। त्यसो लगत्तै नेपालमा पनि यहाँ चाहिँ लागू हुनुपर्छ भनेर सुप्रिम कोर्टमा रिट पनि पर्यो। रिट परेर त्यहाँ रिटमा परमादेशको आदेश त जारी भएन, तर निर्देशनमा आदेश जारी भयो हुनाले कतै चाहिँ कानुनमा आइदिएको भए राइट टु रिजेक्टको कुरा पनि आउँथ्यो। मन नपरे उम्मेदवारलाई मत किन दिने, सधैँ त्यही पार्टीलाई किन दिने भन्ने पनि थियो, जनतालाई त्यो एउटा राम्रै राहत हुन्थ्यो होला। तर यहाँ के भयो भन्दा त्यो चाहिँ व्यवस्था पनि गरियो विधेयकमा। यहाँ त मन नपर्दै पनि एउटालाई दिनै पर्ने भयो। त्यस कारणले लोकतन्त्रमा जस्तो मान्छे उठाएन भने, लौरो उठाए पनि हुने, भ्रष्टाचारी उठाएन भने, अर्थात् यो चाहिँ कुनै अपराधी उठाएन भने भन्ने चाहिँ त्यो समाजमा व्याप्त चाहिँ आएका थिए। हाम्रो राजनीतिक दलहरूले यो व्यवस्थालाई चाहिँ किन चाहिँ आत्मसात गर्न नसकेका होलान्? अब यो चाहिँ एउटा चाहिँ मकसद छ, भर्खरै मात्र यो संविधानको कानुन हुँदैछ। दलहरूमा जति पनि शीर्ष नेताहरू, खास गरिकन शीर्ष नेताहरू सबै लोकप्रिय हुनुहुन्छ भन्ने पनि छैन, र उहाँहरूले जति पनि जनता कहाँ जाँदाखेरि जति वचन दिनुभएको थियो त्यो वचनअनुसार सुशासन दिनुभएको छैन, र उहाँहरूले संविधान कार्यान्वयन गर्नेदेखि लिएर अन्य चाहिँ विकास निर्माणदेखि लिएर उहाँले जुन कमिटमेन्ट गर्नुभएको छ त्यो कमिटमेन्ट जनता समक्ष उहाँले लागू गर्नुभएको कानुन गरेको देखिँदैन। धेरै पर्सेन्ट 100%मा 2%, 3%, 5% होला, त्यति गर्नु होला, तर अरूमा चाहिँ मान्छेले त मन नपार्न सक्छन् त्यो नभएपछि त। त्यस कारणले उहाँहरू उठ्दाखेरि उहाँहरूलाई असर पर्न सक्छ। उहाँले पाएको मतभन्दा मलाई मन पर्दैन भन्ने मत आयो भने शीर्ष नेताहरूलाई समस्या असर पर्न सक्छ, र यो दलीय व्यवस्थालाई पनि भोलि चाहिँ असर पर्न सक्ने भावनाले मैले देखेको चाहिँ हिजो यो विधेयक आउँदाखेरि, यो पारित हुँदाखेरि शीर्ष नेताको दबावबाटै यो राइट टु रिजेक्टलाई चाहिँ नराखौँ भनेर नै अन्त्य भएको हो कि भन्ने चाहिँ मलाई लाग्छ। भनेपछि राम्रो हुँदाहुँदै पनि कतिपय कुराहरूलाई चाहिँ शीर्षस्थ नेताहरूले त्यसलाई चाहिँ पन्छाउनपट्टि लागेनन्, अँगाल्नपट्टि नै लागे। त्यो चाहिँ पन्छाउनपट्टि भन्दा पनि यस्तो भयो, अब राइट टु रिजेक्टलाई चाहिँ अगालेको भए हुन्थ्यो, राइट टु रिजेक्ट चाहिँ अगालिएन, त्यसलाई चाहिँ पन्छाउनपट्टि लाग्नुभयो। पन्छाउनपट्टि लाग्दाखेरि आफू चाहिँ जतिसुकै अलोकप्रिय भए पनि होइन, शीर्ष नेता मात्रै होइन, अरू दलका सानातिना दल नेताहरू पनि पटक पटक उहाँहरू नै उठ्नुहुन्छ, पटक पटक मन्त्री नै खानुहुन्छ। 48 सालदेखि हेर्नुहुन्छ नि कुनै नेताहरूलाई हेर्नुहुन्छ अहिलेसम्म मन्त्री पाउनुहुन्छ, तर उहाँहरू उठ्नुहुन्छ, उहाँहरूले नै पैसा कमाउनु होला, पैसा कमाएपछि पैसा छरिदिएपछि होइन मान्छेले मत दिने पनि भयो। अहिले गरिबी मुलुक छ, समाज त्यस्तै छ, पैसा जसले चाहिँ छर्छ त्यसमा चाहिँ मत पनि जित्न सक्छ, जितेका पनि छन्, त्यो देखिएको पनि छ। त्यहाँ इलेक्सनमा मसल पावर, गन पावर, मनी पावर हुनुहुन्न भन्ने हो, त्यो चाहिँ हामीले प्रत्यक्ष रूपमा जति निर्वाचन भएको छन् त्यो चाहिँ हाबी नै छ। अब त्यो अवस्थाले पनि यो चाहिँ राइट टु रिजेक्टलाई चाहिँ उहाँहरूले एडप्टेसन गर्न सक्नु भएन, पन्छाउने काम गर्नु। अब अर्को विषय भनेको चाहिँ यो जुन 3 तहको निर्वाचन, तेस्रो चरणको स्थानीय तह एउटा तह भयो, र त्यस सँगसँगै प्रदेश र प्रतिनिधि सभाको निर्वाचन माघ 7 अघि सम्पन्न गर्नुपर्ने संवैधानिक बाध्यता छ। त्यस अनुरूप सरकारले मङ्सिर 10 र 21 गतेको लागि निर्वाचनको मिति पनि तोकेको छ, र माघ 7 अघि उपराष्ट्रपति र राष्ट्रपतिको कुराहरू पनि आइरहेको छ, र यहाँले जुन रिट त्यहाँ पेश गर्नुभएको थियो सर्वोच्चमा, र त्यसको सुनवाई पनि भएको छ। अब यो राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको सम्बन्धमा हाम्रो राजनीतिक दलहरूको आँखा चाहिँ कतातर्फ उन्मुख हुँदैछ, उनीहरूले के गरिरहेका छन् अहिले? तपाईँको प्रश्न एकदमै जायज छ र महत्त्वपूर्ण छ। मैले यसलाई चाहिँ जनता समक्ष पनि केही भन्नुपर्छ, दर्शक समक्ष। जस्तो चाहिँ अहिले सबैको निर्वाचनको केन्द्रीकृत अवस्था कहाँ छ भन्दाखेरि मङ्सिर 10 गते केन्द्रीय प्रतिनिधि सभाको निर्वाचन र प्रादेशिक संसदको निर्वाचन गर्ने एउटा फेजमा, अर्को फेज चाहिँ मङ्सिर 21 गते गर्ने भन्ने कन्सन्ट्रेट त्यसैमै छ। सबै दल पनि त्यसैमा छन्, राजनीतिक सरकार पनि त्यसैमा छ, निर्वाचन आयोग, संसद पनि त्यसैमा देखिन्छ। तर उहाँहरूले के भन्नुभएको छैन भन्दाखेरि त्यही निर्वाचन पछाडि राष्ट्रपतिको निर्वाचन गर्नुपर्छ, उपराष्ट्रपति निर्वाचन गर्नुपर्छ, राष्ट्रिय सभाको निर्वाचन गर्नुपर्छ भन्ने चाहिँ अहिलेसम्म पनि कहीँ कतै त्यो मानसिकता चाहिँ डेभलप भएर उहाँहरूले त्यस सम्बन्धमा कानुन बनाउनुको भन्ने कुरा अहिलेसम्म आएको छैन। त्यस कारणले चाहिँ सम्मानित सर्वोच्चले के भन्यो भन्दाखेरि म समेत लगायतले हालेको रिट निवेदनमा हामीले के भनेका थियौँ भन्दाखेरि 74 माघ 7 भित्रको चाहिँ लक्ष्मण रेखा हो, तिनै तहको निर्वाचन गर्नुपर्छ, तिनै तहको निर्वाचन गरिसकेपछि तिनै तहको सरकार बनाउनुपर्छ, त्यसपछि बल्ल फुल फ्लेज रूपमा यो संविधान कानुन हुन्छ, अन्यथा चाहिँ भोलि चाहिँ निरङ्कुशता जन्मिन सक्छ, यो संविधान कोल्याप्स हुन्छ भनेर पनि हामीले रिट हालेका थियौँ। र सुप्रिम कोर्टले यसलाई नै मध्यनजर राखेर के भने भन्दाखेरि 74 माघ 7 भित्र तिनै तहको निर्वाचन गर्नु अपरिहार्य हो। त्यसभन्दा पहिला नै राष्ट्रिय सभाको
र राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी कानुन अहिलेसम्म सरकारले ल्याएको कार्यान्वयन ल्याऊ भनेर हामीले भन्दा पनि ल्याएको देखिएन। प्रादेशिक संसद र केन्द्रीय प्रतिनिधि सभाको निर्वाचन ऐन मात्रै ल्याएका छौँ भनेर भन्नुभएको छ। त्यसकारणले यसमा चाहिँ बोलिरहनु पर्ने यो ल्याउनुहोस् र अर्को प्रादेशिक संसद बाहेक केन्द्रीय प्रतिनिधि सभाको बाहेक अन्य जे कानुन ल्याउनु पर्ने हो निर्वाचन आयोगलाई दिनुपर्ने त्यो दिनुहोस्। त्यसपछि राष्ट्रिय सभा र राष्ट्रपति उपराष्ट्रपतिको पनि कानुन अझै ल्याएर अविलम्ब ती कानुनहरू पारित गरेर जारी गर्नुहोस् भन्ने एकातर्फ परमादेश आदेश जारी छ र 74 मार्च 7 भित्रको सीमारेखाभित्र प्रदेशको संसद केन्द्रीय प्रतिनिधि सभा संसद राष्ट्रपति उपराष्ट्रपति र राष्ट्रिय सभाको पनि निर्वाचन सम्पन्न गराउनु भने उहाँ यो चाहिँ यसको मकसद चाहिँ अनुसार संविधानको मकसद अनुसार गर्नु भनेर चाहिँ परमादेश जारी गरेको छ। अब अन्तिममा भनिदिनुहोस् अहिलेको जुन यो माहौल हामीसँग 3वटा निर्वाचन गर्नुपर्ने एउटा तेस्रो चरणको र सँगसँगै यहाँले भने जस्तो राष्ट्रपति उपराष्ट्रपति राष्ट्रिय सभा माघ 7 अघि यो गर्नको लागि राजनीतिक दलहरूले जुन भूमिका निर्वाह गर्नुपर्ने हो हामीसँग समय छोटो छ होइन धेरै छैन। हामी त्यो गन्तव्यमा पुग्न सक्नुको लागि हामीसँग त्यो ताकत छ कि छैन अहिले? होइन साँच्चीकै अहोरात्र खट्ने भने राजनीतिक दलहरू संसद र निर्वाचन आयोग अहोरात्र खट्ने हो भने यो सम्भव छ 74 मार्च 7 भित्र। यदि उहाँहरूले होइन यो व्यवस्थित संसदको आयु बढाउनुपर्छ हिजो संविधान सभाको जसरी बढायौँ नि 2 वर्षलाई 4 वर्ष बढायौँ त्यही अनुसार बढाउँछौँ भन्ने त्यो मेन्टालिटी डेभलप भयो भने उहाँले असम्भव बनाउँदै लग्दै जानुहुन्छ। तर साँच्चीकै यो चाहिँ सङ्कटकालीन अवस्थालाई अन्त्य गर्नु छ। यो मुलुकलाई जहिलेसम्म टनेलभित्र राख्ने होइन र हामी चाहिँ यो संविधानको कानुन 3 तहको संसद निर्वाचन राष्ट्रिय सभा र राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन र 3 तहका सरकारको निर्वाचन हामी गरेर 74 मार्च 7 हामी गर्छौँ भनेर कमिटमेन्ट गरेर लाग्नु भने उहाँहरूले चाहिँ गर्न नसक्ने मानिस छैन। हिजो राति 12 बजीसम्म पनि राज संस्था अन्त्य गर्दादेखि लिएर लोकतन्त्र गणतन्त्र ल्याउँदा पनि उहाँहरूले अहोरात्र खटेर यो संविधान सभाबाट संविधानमा ल्याउनु भएको छ। त्यो च्यालेन्ज चाहिँ उहाँहरूलाई छ। त्यो प्रतिबद्धता बन्द चाहिँ राख्नु हो भने उहाँहरूले लड्काउँदै गएर 74 मार्च 7 पनि उहाँले घचेट्न सक्नुहुन्छ। त्यो घचेट्नलाई चाहिँ अब वञ्चित कहाँ हुनुहुन्छ भन्दा अब संविधान बमोजिम पनि प्रतिनिधि सभा केन्द्रीय प्रतिनिधि सभाको 74 मार्च 7 गर्नै पर्ने बाध्यात्मक छ। अर्कोतर्फ प्रादेशिक संसद राष्ट्रिय सभा राष्ट्रपति उपराष्ट्रपतिको र अरू कानुन ल्याउनलाई चाहिँ सर्वोच्चले व्याख्या पनि गरिरहेको छ। सम्भावना एउटा सर्वोच्चको व्याख्या अर्को संवैधानिक बाध्यता त्यो भावनाले उहाँले गर्नै पर्ने त्यो म्यान्डेटरी भयो। एउटा चाहिँ चुनौती पनि छ र सम्भावना पनि छ। हामीसँग समय सकिएको छ। महत्त्वपूर्ण विचार राख्नु यहाँलाई धन्यवाद। हस् सरमाथा टेलिभिजनलाई धेरै धेरै धन्यवाद मेरा भनाइहरू राख्ने मौका दिनुभयो। धन्यवाद। दर्शकबिन उहाँ हुनुहुन्थ्यो डाक्टर चन्द्रकान्त केवाली संविधानविद कानुनका उहाँ विद्यार्थी अध्ययनशील हुनुहुन्छ र संविधानसँग सम्बन्धित विषयमा उहाँले आफ्नो चासो र चनाखो पनि गर्दै आउनु भएको छ। आजको निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो यसको लागि यहाँलाई धन्यवाद छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।